वेलकम गाइज मेरो युट्युब च्यानलमा म चाहिँ आज चाहिँ तपाईँको फोटोको र इमेजको चाहिँ ब्याकग्राउन्ड कसरी रिमुभ गर्न सकिन्छ भनेर सिकाउनेछु छु। लेट्स माई मोबाइल फोन स्क्रिन। सुरुमा तपाईँले चाहिँ यो प्ले स्टोरमा गएर चाहिँ यहाँ चाहिँ अब ब्याकग्राउन्ड एरियामा गएर चाहिँ अझै तल मुनि रहेको एउटा छ नि एउटा यो अपर सफ्ट ब्याकग्राउन्ड एरियामा जानु होला। यहाँ आएपछि तपाईँले चाहिँ यो सफ्ट अफ पावर सफ्ट ब्याकग्राउन्ड एरिया चाहिँ तपाईँले चाहिँ इन्स्टल गर्नुपर्ने हुन्छ। मैले चाहिँ अलरेडी नै यसलाई चाहिँ इन्स्टल गरेको हुनाले चाहिँ गरिसकेको छु र तपाईँले चाहिँ यहाँ चाहिँ इन्स्टल गर्नु होला। म चाहिँ यहीँबाट ओपन गर्छु यसलाई। त्यसपछि चाहिँ यहाँ चाहिँ अब यो अनक्लिक कट आउट र प्रोडक्ट इमेज छ। तपाईँले चाहिँ अनक्लिक कट आउटमा क्लिक गर्नु होला। अनि म चाहिँ एउटा फोटोलाई चाहिँ म चाहिँ एउटा फोटोको चाहिँ इमेजलाई चाहिँ ब्याकग्राउन्ड चाहिँ रिमुभ गरेर देखाउँछु। यो फोटोको फाइनल तपाईँको चाहिँ यो फोटोको चाहिँ ब्याकग्राउन्ड चाहिँ रिमुभ भइसकेको छ गाइजहरू। तपाईँले चाहिँ यसरी चाहिँ यो फोटोको इमेजको चाहिँ ब्याकग्राउन्ड चाहिँ रिमुभ गर्न सक्नुहुन्छ। अनि तपाईँले यहाँ चाहिँ यो सेभ एचडी जानु होला, टच गर्नु होला। अनि तपाईँ चाहिँ अब यो सेभ वाटरमार्क पिक्चरमा फर जानु होला। यहाँ गएर तपाईँ चाहिँ यो ब्याकग्राउन्ड चाहिँ रिमुभ भएको फोटो चाहिँ त्यो चाहिँ ग्यालेरीमा गएर हेर्न सक्नुहुन्छ। ग्यालेरी गएर यो तपाईँको यो फोटो चाहिँ यसरी आएको छ। तपाईँको फोटोको चाहिँ ब्याकग्राउन्ड चाहिँ रिमुभ भएर यसरी आएको छ। तपाईँले यसरी चाहिँ यो फोटोको इमेजको चाहिँ ब्याकग्राउन्ड चाहिँ रिमुभ गर्न सक्नुहुन्छ। See you next video guys.